हुँदा हुँदा 45 दिनसम्म हामी आइपुगेका छौँ। सुरक्षित सहित हामीले यो लकडाउनलाई पालना गरेका छौँ र यो सँगसँगै नेपालमा अहिले 79 जना सङ्क्रमित सङ्ख्या पुगिसकेको छ भने विश्वभरिमा लाखौँ व्यक्तित्वहरू सङ्क्रमित भइसक्नु भएको छ। र अहिलेको यो अवस्थामा चाहिँ अमेरिकामा रहेर एक नेपाली चेलीले चाहिँ निकै राम्रो काम गर्नुभएको छ र बलिउडकी निकै चर्चित हिरोइन प्रियङ्का चोपडाको हातबाट चाहिँ उहाँले $5,000 लगभग नेपालको 6 लाख रुपियाँ पुरस्कार चाहिँ उहाँले जित्नु भएको छ। फ्रन्ट लाइनमा काम गरिराख्नु भएकी नेपालकी एक चेली लक्ष्मी विश्व, उहाँ नर्स हुनुहुन्छ पेसाले र कोभिडसँग सङ्क्रमित रहेका बिरामीहरूलाई फ्रन्ट लाइनमा रहेर चाहिँ आइसियु युनिटमा चाहिँ रहेर चाहिँ बिरामीहरूलाई उपचार गराइराख्नु भएकी लक्ष्मीजीको स्टोरी चाहिँ प्रियङ्का चोपडा मार्फत पुग्यो र उहाँले चाहिँ त्यो स्टोरी सेलेक्ट गर्दाखेरि उहाँ चाहिँ विजयी बन्नुभएको छ। र महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यसहित प्रियङ्का चोपडा र एउटा कम्पनीले चाहिँ एउटा ड्रिङ्क कम्पनीले यो प्रोजेक्ट ल्याइराख्दाखेरि चाहिँ आज नेपालकी चेली प्रत्यक्ष रूपमा प्रियङ्का चोपडासँग लाइभ इन्टरभ्यूमा पनि बोलचालमा पनि गफगाफमा पनि जोडिनु भयो र 5,000 पुरस्कार जितेर आज नेपालीको सिट ठाडो बनाइदिनु भएको छ। र आज मसँग अमेरिकादेखि चाहिँ जोडिनु भएको छ लक्ष्मी विश्व हुनुहुन्छ, नर्स हुनुहुन्छ पेसाले। लक्ष्मीजी, स्वागत गर्न चाहे यहाँलाई मैले। हजुर नमस्कार, थ्याङ्क यू। हजुर, एकदम आज चर्चा छ तपाईँको, पुरै बिहानदेखि एकदम धेरै चर्चा छ होइन। के कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ हामी यो डिटेलमा पनि बुझ्छौँ है। आज यो कसरी तपाईँले चाहिँ यस्तो सुनौलो मौकालाई चाहिँ क्याच गर्नुभयो होइन, कसरी यो सम्भव भयो? हजुर हजुर हस्, एकदम खुसी लागेको छ, एकदम गौरवित। आई फिल भेरी अनर्ड होइन, नेपाली छोरी भएर युएसमा बसेर सङ्घर्ष गर्दै आज मेरो कामलाई अनर गरिदिनु भएको छ अनि आई फिल भेरी अनर्ड। अनि नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदा एकदम धेरै खुसी लागिरहेछ। अलिकति बुझाइदिनुहोस् ल थोरै पब्लिकहरूलाई तपाईँकै भाषामा होइन, तपाईँले के उपलब्धि हासिल गर्नुभयो अहिले भन्नुहोस् त। जब कि तपाईँ प्रियङ्का चोपडासँग चाहिँ इन्स्टाग्राममा लाइभ तपाईँले कुराकानी गरेर चाहिँ $5,000 चाहिँ तपाईँले जित्नुभयो होइन, भनिदिनुहोस् त। यो के प्रोत्साहन स्वरूप पाउनुभयो, जित्नु नभनौँ होइन, प्रोत्साहन स्वरूप? तपाईँको स्टोरी साह्रै राम्रो थियो अरे होइन, हामी त्यो स्टोरीमा जाउँ ल थोरै। हजुर हस्, हुन्छ नि। यो प्रियङ्का चोपडा जोनस र बन्दी साइड संयुक्तमा एफिलिएटेड भएर एउटा गरेको कन्टेस्ट हो। अनि यसमा चाहिँ अमेरिकामा रहेको हजारौँ महिलाहरू जसले चाहिँ फ्रन्ट लाइनमा बसेर यो क्रिटिकल सिचुएसनमा कोभिड-19को यो भाइरसको जुन अहिले पेन्डेमिक भइरहेको छ यसमा कसरी चाहिँ उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ भनेर कसैले नोमिनेट गरिदिएर उहाँको स्टोरिजहरूलाई, उहाँले गरेको सङ्घर्षहरूलाई त्यहाँनिर नोमिनेसन दिएको हुँदो रहेछ। अनि त्यसमा चाहिँ मेरो सिस्टर सुनैनाले मेरो स्टोरिज लगाइदिनु भएको थियो रहेछ। इट वाज सरप्राइज फर मी टु होइन, मलाई पनि थाहा थिएन सुरुमा। अनि सी वान्टेड मी टु share my story to the world because she felt it's very inspiring. अनि त्यही कारण त्यही मार्फत चाहिँ उहाँले नोमिनेसन हालिदिनु भएको रहेछ मेरो। अनि मैले थाहा पाउँदा इट वाज भेरी सकिङ फर मी। अनि अमेरिकामा रहेको सबै फिमेल वुमेन इम्पावरमेन्ट जस्तै उहाँहरूले कन्टेस्ट गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ 4 मोस्ट इन्सपायरिङ वुमेन्सहरूमा चाहिँ एकजना म परेको छु। र 4 जना चाहिँ इन्सपायरिङ लेडिज वुमेनहरूको लिस्टमा नेपालबाट पनि पर्नुभयो लक्ष्मी विश्व, जसले आज फेरि नेपाली चेलीहरूको शिर उच्च राखिदिनु भएको छ। यो अहिले यत्रो महामारी चलिरहेको बेलामा एउटा खुसीको खबर, थोरै भए पनि खुसी हौ न त भन्ने उद्देश्यले आज उहाँको यो कुराहरू म तपाईँहरूमा आज राख्दैछु। र लक्ष्मीजी, जस्तो 4 जना हुनुहुन्थ्यो होइन, अब 3 जनाको स्टोरी अहिले हामी नसुनौँ किनभने हामीले तपाईँको स्टोरी सुन्न बढी जरुरी छ। के थियो तपाईँको त्यो स्टोरी भन्न मिल्छ? तपाईँको बहिनीले के स्टोरी क्रिएट गरिदिनु भएको थियो होइन, त्यो वास्तविक स्टोरी है, फेरि तपाईँको क्रिएट गरेको नभनौँ होइन, कसरी चाहिँ त्यसलाई प्ले गर्नु भएको थियो, त्यो स्टोरी के थियो अलिकति भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, जब कि उहाँहरूलाई पनि प्रेरणा मिलोस् क्या तपाईँको स्टोरी सुनेर चाहिँ। हुन्छ, अवश्य पनि म सेयर गरिहाल्छु नि। इट्स समथिङ द्याट आई फिल प्राउड अफ माइसेल्फ होइन। अनि अवश्य म सेयर गर्छु। मेरो लाइफको विषयमा नै उस्तो लेखिएको थियो। इट्स नथिङ अनयुजुअल होइन। अनि म कसरी आएँ, कहाँबाट आएँ, मैले के सङ्घर्ष गरिरहेको छु भन्ने कुरा नै हो। अनि पृष्ठभूमिदेखि नै मेरो ब्याकग्राउन्ड चाहिँ नेपालबाट आएर यहाँ कति सङ्घर्ष गरेर नर्सिङ गरेर अनि अहिले यो पेन्डेमिकमा कसरी फ्रन्ट लाइनमा बसेर बिरामीहरूलाई स्याहार गरिरहेको छ अनि कसरी फ्यामिलीलाई पनि टेक केयर गरिरहेको छ, यी कुराहरूलाई चाहिँ जस्तो लेखेर पठाएको थियो होइन। अनि त्यसमै नै मेरो स्टोरी इन्सपायरिङ लागेको हो। अनि
अनेस्टली भन्दाखेरि आइएम अ सिङ्गल मम होइन अनि मेरो बाबालाई पनि म टेक केयर गर्छु अनि अहिले चाहिँ यो पेन्डेमिकमा यो क्रिटिकल सिचुएसनमा नर्सेसहरू खासै घर जाँदैन काम गरेर पनि अनि आई वाज एक्सपोज वान्स होइन अनि म सेल्फ क्वारेन्टिनमा पनि बस्नु परेको थियो अनि त्यो टाइममा मेरो छोरीबाट पनि म टाढा बस्नु परेको थियो अनि इट वाज भेरी डिफिकल्ट टाइम बट देन आई स्टिल had courage to go back to work होइन अनि लकिली फर्चुनेटली मलाई सिम्टम्स सुरु भयो अनि फेरि म काममा गएँ अनि पेसेन्ट्सहरूलाई मैले हेल्प गरिरहेँ अनि त्यही कुराहरू नै समेटेर लेखेको थियो खासै। हजुर, तपाईँको अलिकति यो एक्सपिरियन्स पनि सुनाइदिनुहोस् न। तपाईँले कोभिडको बिरामीहरूलाई उपचार गरिराख्दाखेरि तपाईँ सेल्फ क्वारेन्टाइनमा पनि पर्नुभयो होइन? छोरी कति वर्षको छोरी हुनुहुन्छ तपाईँको? कति एजको छोरी हुनुहुन्छ? अनि त्यो अलिकति आमा र छोरीको त्यो एउटा इमोसनल मोमेन्ट त्यो तपाईँहरूको बिचमा भेटघाट भएन होला होइन? छोरीले भेट्न खोज्दाखेरि तपाईँले भेट्न सक्नु भएन चाहेर पनि, मन रोयो होला तपाईँको त्यति बेला होइन? अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न थोरै हाम्रो दर्शकहरूको लागि। हस् हुन्छ। यसमा चाहिँ खासमा म अलिकति ब्याक जान चाहेँ होइन। मैले खासमा मेरो आमालाई पनि गुमाएँ। म त्यो टाइममा आउट अफ स्टेट बस्थेँ अनि मेरो आमालाई चाहिँ आई वाज भेरी क्लोज टु माई मम होइन, सबैजना नै हुन्छन् प्रायः, तर आई वाज अल्सो भेरी क्लोज टु माई मम। म एउटा मात्रै छोरी हो अनि म त्यो टाइममा बाहिर बस्थेँ अनि आमालाई मैले गुमाएँ अनि त्यो टाइममा लास्ट एन्ड मोमेन्टमा मैले आमालाई फाइनल गुड बाइज फाइनल हग्सहरू पनि दिन पाइनँ अनि द्याट इन्सपायर मी टु बिकम अ नर्स पनि फेरि होइन। तर त्यो अगाडि पनि म नर्स भइसकेको थिएँ र पनि त्यसले पनि अहिले कोभिडको पेसेन्ट्सहरूलाई हेर्दाखेरि उनीहरू पनि अब चाहेर पनि फ्यामिलिजहरूसँग भेट्न सक्दैनन् होइन अनि त्यसरी नै सङ्घर्ष गरिरहेका हुन्छन् अनि लास्ट मिनटमा पनि फाइनल गुड बाइजहरू पनि भन्न सकेका हुँदैनन् अनि त्यो टाइममा हामी हुनु चाहिँ आई फिल भेरी थ्याङ्कफुल होइन। अनि एकचोटि चाहिँ म आई वाज एक्सपोज टु माई पेसेन्ट्स अनि म सेल्फ क्वारेन्टाइनमा बस्नु पऱ्यो अनि एज आई सेड म सिङ्गल मम हो अनि मेरो छोरीलाई पनि मैले टाढा राख्नु पऱ्यो किनभने यो भाइरस चाहिँ यस्तो छ होइन। अनि आई प्रे एभ्री डे कि मेरो घरमा नल्याउँ भनेर त्यो भाइरसलाई, तर पनि त्यो टाइममा सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि मेरो छोरी 3 वर्षको मात्रै छिन्, उसको नाम शिवानी हो होइन। अनि त्यो टाइममा चाहिँ आई वाज लिमिटेड अनि बेडरुम र बाथरुममा मात्रै बस्नु थियो, त्यहाँबाट बाहिर जान मिल्दैन थियो होइन। अनि त्यो टाइममा चाहिँ मेरो छोरी फर्स्ट टाइम मदेखि अलगिन् होइन अनि ऊ 3 वर्षको मात्रै हुँदाखेरि उसले बुझिनन् किन मेरो आमाले मलाई हक गरिनन् अथवा किन मेरो आमाले म रुँदाखेरि पनि समातिनन् भनेर। अनि उता लगेर सुताएको थियो, बिहानै उठेर पनि मम्मी ढोका खोल्नु न भनेर पुरा रोइन् क्या। अनि सी वाज लाइक मम आई नो युआर इनसाइड देयर बट वाइ आर यु नट ओपनिङ द डोर भन्ने टाइपले अनि भनिरहन् अनि म भित्र बसेर रोइरहेँ होइन। अनि मैले ढोका खोलेर हक गरेर उसलाई होइन नानी भन्न पनि सकिनँ बिकज त्यो भाइरसले गर्दाखेरि होइन। अनि इट वाज भेरी एकदमै हार्ट ब्रेकिङ मोमेन्ट थियो होइन। त्यो त एकदमै गाह्रो हुन्छ एउटा आमाको लागि, एउटा छोरी रोइरहेको 3 वर्षको नाबालिका अनि पछि टाढा बसेर हामीले वेभ गऱ्यौँ होइन। अनि मैले मास्कहरू लगाएर वेभ गरेँ अनि मम्मी तपाईँलाई के भयो, माई मम्मी वाइ आर यु सिक होइन, अनि के भयो तपाईँको लागि म प्रे गर्छु भनेर उसले भनिरहेको थिइन् अनि सी कुडन्ट अन्डरस्ट्यान्ड। अब ओके, तपाईँको मैले जस्तो प्रियङ्काजीको जुन भिडियो हेरिराख्दाखेरि चाहिँ होइन तपाईँले चाहिँ सुरुमा चाहिँ अब नेसनलिटीको कुरामा आयो होइन, भुटनिज हुनुहुन्छ भनेर चाहिँ उहाँले मेन्सन गर्नुभएको थियो। पछि तपाईँले भन्नुभयो कि म नेपालको हो होइन, म चाहिँ शिविरबाट यता आएको हो भन्ने तपाईँले भन्नुभयो होइन। यो नेसनलिटीको कन्फ्लिक्ट तपाईँहरूको लाइफमा त अझै चलिरहेको छ है, के भन्न चाहनुहुन्छ तपाईँ यस विषयमा चाहिँ? मेरो पृष्ठभूमि चाहिँ आई स्टिल कन्सिडर एज अ बुटनिस्ट होइन। म भुटानमै जन्म भएको हो। अब सुरुमै ब्याक गएर भन्दाखेरि चाहिँ हाम्रो हजुरबाको पनि हजुरबाहरू नेपालबाट भुटान माइग्रेट होइन। अनि पछि चाहिँ पोलिटिक्सले गर्दाखेरि नेपाल आउनुभएको फेरि अनि वी स्टेड इन नेपाल फर 17 years अनि पछि त्यही क्रममा हामी युएस आयौँ। अहिले त अब युएस सिटिजन भइसक्यो होइन। तर स्टिल माई ओरिजिनालिटी अथवा म जहाँ जन्मेँ त्यो कुराहरू छ अनि फेरि आफ्नो भाषा होइन अनि फेरि सबै कुरालाई पुस्तौँ ब्याक गर्दाखेरि फेरि उयो आउँछ नेपाली होइन, हामी नेपाली हो होइन। अनि त्यो कारणले आई डोन्ट नो इट्स कम्प्लिट आई नो बट स्टिल अमेरिकन भन्दा पनि म चाहिँ भुटनिस भन्दा पनि नेपाली भन्न रुचाउँछु। ओके, अब तपाईँको जाउँ त्यो पुरस्कारको राशिमा होइन, तपाईँले अन्य विभिन्न गिफ्टहरू पनि पाइसक्नु भएको छ अरे, अब पैसा चाहिँ आउँदैछ भन्ने मैले बुझेको छु होइन। अब तपाईँले के पुरस्कार पाउनुभयो प्रियङ्कासँग जोडिसकेपछि यो होइन, उहाँहरूले गरेको यो अभियानमा एउटा 4 जना लेडिज मध्ये 1 जना नेपालबाट तपाईँ पर्नुभएको छ होइन, के पाउनुभयो अलिकति त्यो पनि भनिदिनु होला थोरै। र तपाईँले प्राप्त गरेको त्यो $5,000 मध्ये अब तपाईँले के गर्नुहुन्छ?
हजुर हजुर सबैभन्दा ठुलो कुरा त मेरो कामलाई अनर गरिदिनु भयो उहाँहरूले एप्रिसिएट गरिदिनु भयो होइन द्याट्स वाट द मोस्ट फर मी होइन एकदमै खुसी लागेको कुरा चाहिँ त्यो हो होइन अनि मलाई एकदमै आई फिल भेरी भेरी अनर्ड त्यसको लागि कि अनि पुरस्कारको कुरा गर्दाखेरि हजुर मैले $5,000 पाएँ युएसको होइन अनि बनविपको उनीहरूको आफ्नो प्रोडक्ट्स गिफ्ट ह्याम्पर मलाई डेलिभर्ड भएको थियो हिजो अनि साइन गरेँ चेकको लागि पनि हिजो होइन भइसक्यो त्यो अनि यो कुरामा गिफ्ट ह्याम्पर छ भने हामीलाई देखाइदिनुहोस् एकचोटि हाम्रो दर्शकहरूले हेर्नुहोस् होइन आज कसैको चाहिँ एउटा स्टोरीमा चाहिँ यति धेरै उपलब्धि चाहिँ हासिल भएको छ बलिउडको त्यति टप हिरोइनले तपाईँलाई आज कनेक्ट गर्नुभएको छ भने मिल्छ भने देखाइदिनु होला त्यहाँ मगाउनु होला होइन घरमा कोही हुनुहुन्छ प्याकेज आई ओपन डेट यस्टरडे ए तपाईँले खोलिसके नि खोलिसक्नु ओके हजुर अब हामी जोड्यौँ तपाईँको बहिनी हुनुहुन्थ्यो होइन जसले चाहिँ तपाईँलाई चाहिँ सरप्राइजली चाहिँ यो चिजमा जोडिदिनु भयो बहिनीलाई पनि म जोडाउन चाहन्छु थोरै बहिनीको परिचय पनि लिन चाहन्छु अनि अलिकति तपाईँले उत्तर दिनु भएको छैन तपाईँले अब यो $5,000 चाहिँ के गर्नुहुन्छ होइन यसको पनि उत्तर दिनु होला ओके हस् मेरो मेरो इन्टरनल होइन हजुरले यो क्वेसन सोधिहाल्नु भयो यसमा अलिकति जोड्न चाहे म मेरो इन्टरनल एकदमै मेरो जीवनको एउटा लक्ष्य भनेको मेरो ठुलो एम छैन मेरो एकदम ठुलो एउटा जीवनको लक्ष्य र मैले कुनै दिन सकेँ भने आई वान्ट टु हेल्प सबै धेरैलाई भन्दिनँ म एकजनालाई मात्र मैले पढाउन सकेँ भने पनि होइन आफ्नै देशको मान्छे होइन आफ्नै देशको नानीहरूलाई सहयोग गर्ने मन छ अनि एकजना जसलाई पनि एकजना छोरी मान्छे होस् छोरा मान्छे होस् एकजनालाई मात्र पनि मैले पढाउन सक्यो भने त्यो मेरो एकदम जीवन सार्थक भएको म महसुस गर्नेछु अनि यो गिफ्ट मैले यो अनर मैले पाएको छु नि जुन एवार्ड्सहरू भनौँ अथवा अनर होइन यसबाट पनि म पालमा अर्गनाइजलाई हेल्प गर्न चाहन्छु ओके धेरै धेरै धन्यवाद तपाईँको मन ठुलो रहेछ मैले यो कुरो बुझ्न चाहेको थिएँ होइन र गर्नु होला कसैलाई चाहिँ जीवनभर पढाउन सक्छु भनेर एउटा प्रण चाहिँ तपाईँले लिदिनु हो लाइफभर पढाउनुको लागि ठुलै खर्च लाग्दछ लक्ष्मीजी मैले फेरि पनि के बुझ्न चाहेँ भने नि तपाईँ फेस कलमा चाहिँ हुनुहुन्थ्यो होइन फेस टाइममा हुनुहुन्थ्यो उहाँसँग जोडिनु भयो इन्स्टाग्राम भन्दा पनि फेस टाइमबाट झन् अझ तपाईँ डाइरेक्टली जोइन हुनुभयो होइन अनि त्यो मोमेन्ट के थियो क्या तपाईँ चाहिँ प्रियङ्का चोपडासँग गफ गर्दै हुनुहुन्थ्यो तपाईँ लाइभ होइन भिडियो कल मार्फत गर्दै हुनुहुन्छ र उहाँले तपाईँलाई चाहिँ वर्ल्डमा चाहिँ होइन सार्वजनिक गर्दै हुन्थ्यो विश्वमा चाहिँ आफ्नो इन्स्टाग्राम मार्फत त्यो फर्स्ट मोमेन्ट भन्नु त सेयर गर्नु त हामीसँग त्यसको त्यसको 15 मिनट्स अगाडि चाहिँ प्रियङ्का चोपडा वान्टेड टु कनेक्ट यु होइन अनि उहाँले चाहिँ तपाईँलाई इन्स्टामा रिक्वेस्ट गरेर छ फलो गर्नलाई भनेर भन्नुभएको थियो अनि त्यो आउने बित्तिकै अब सक्ट होइन अनि अब प्रियङ्का चोपडा जस्तो मान्छेबाट फलो रिक्वेस्ट आउनु भनेको इट वाज माई एकदम खुसीको पल अनि मैले एक्सेप्ट गरेँ अनि त्यस पछाडि चाहिँ उहाँहरूले मलाई तुरुन्तै 5 मिनट्स अगाडि वी आर गोइङ स्ट्रिमिङ लाइभ अनि तिमीलाई तिम्रो स्टोरी चाहिँ हामी सुनाउन चाहन्छ वर्ल्डलाई होइन संसारलाई हामी तिम्रो स्टोरी सुनाउन चाहन्छौँ प्लिज कम लाइभ अनि म कनेक्ट गर्न चाहन्छु तिमीलाई इन्स्टामा लाइभमा अनि इन केस त्यो काम गरेन भने चाहिँ म तिमीलाई फेस टाइम गर्छु मेरो तिम्रो नम्बर देऊ भनेर मलाई माग्नुभयो होइन अनि त्यस पछाडि भने अनि आई वाज भेरी एक्साइटेड नर्भस पनि थोरै होइन अनि त्यस पछाडि इन्स्टामा चाहिँ उहाँले त्यो भनिसके पछाडि मैले हेडफोन्स लगाएर सुनिरहेको थिएँ अनि आई क्यान हियर हर मैले हेरिरहेको थिएँ उहाँले मेरो मेरो स्टोरी पढ्नु भएको अनि सी वाज ट्राइङ टु कनेक्ट मी अनि भएन इन्स्टामा अनि सी कनेक्ट मी अन द फेस टाइम होइन एकदमै धेरै खुसी लाग्यो एकदमै खुसी लाग्यो बिकज सी वाज वान अफ माई बेस्ट एक्ट्रेस पनि तपाईँको बेस्ट एक्ट्रेस पनि हुनुहुन्थ्यो उहाँ she's one of my she's actually my idol because उहाँले जुन UNHCR देखि लगेर रिफ्युजिजहरूलाई हेल्प गर्नेदेखि लगेर वुमेन इम्पावरमेन्टदेखि लगेर होइन सबै कुरामा हिजो अस्ति भर्खर आई फर इन्डिया अब त्यति धेरै ठुलो कन्सर्ट्सहरू अनि गुड सोसल कजको लागि उसले जति पनि काम गर्नुहुन्छ नि द्याट्स भेरी इन्सपायरिङ होइन सबैजनाको लागि अनि बिसाइड द फ्याक्ट इज भेरी गुड एक्ट्रेस अनि बलिउडदेखि लगेर हलिउडमा काम गरिराख्नु भएको छ अनि युएसमा बसेर एकजना हाम्रो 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 कल्चरबाट होइन अनि इट्स सो गुड अनि उसलाई देख्दाखेरि ग्रामी अवार्ड्सदेखि लगेर सबै कुराहरू होइन अस्कर्समा देख्दाखेरि हामीलाई एकदमै खुसी लाग्छ नि होइन अनि वान अफ माई आइडल एक्चुअली अनेस्टली त्यसो भए तपाईँलाई उहाँका डायलग्सहरू पनि याद छन् सानोदेखि मुभी त हेरिहालेको छु नि त होइन र सानोदेखि एकदम इन्सपिरेसनल टाइपको कुनै डायलग्सहरू उहाँको कुनै याद गर्नु भएको छ कुनै फिल्मबाट तपाईँले
Dialogue चाहिँ थिएन भनौँ, but I have watched her so many movies होइन. Latest movies The Sky Spring पनि मैले हेरेको छु होइन. मुझसे शादी करोगीदेखि लगेर धेरै मुभिज हेरेको छु, एकदमै धेरै मुभिज हेरेको छु. अनि हलिउडको कनीको सिरिजदेखि लगेर होइन. अनि आई हेभ रियली म एकदमै ठुलो फ्यान्स हो उसको अनि उहाँको. अनि देखि निक जोनसदेखि लगेर होइन. अनि म त्यसलाई उहाँहरूको द भोइस चलाउनुहुन्छ जुन होइन उहाँको श्रीमानले त्यो पनि हेरिरहेको हुन्छु. अनि आई स्टे कनेक्टेड अनि इन्स्टा होइन एकदमै अपडेटेड त भइरहेको हुन्छु. अनि एकैचोटि उहाँबाट आउँदाखेरि चाहिँ एकदम सकिङ सरप्राइजिङ अनि इट वाज वान अफ माई बेस्ट मोमेन्ट अफ तपाईँलाई धेरै धेरै बधाई छ। अब म तपाईँको बहिनीसँग जोडिन चाहन्छु जसले चाहिँ यो अभियानमा तपाईँलाई यो अनर गराउनलाई चाहिँ सफल रहनुभयो र बहिनीलाई बोलाइदिनु होला र बहिनीको पनि सानो कुराकानी हामी राख्छौँ किनभने तपाईँहरू अमेरिकामा हुनुहुन्छ, अलिकति टाइमको डिफरेन्स छ होइन अहिले हाम्रो हुन्छ. नमस्ते नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको कारणले आज हेर्नुहोस् नेपालको नाम फेरि संसारभर चिनिएको छ होइन। प्रियङ्का चोपडासँग चाहिँ दिदीलाई कनेक्ट गराउन सफल रहनुभयो। के कसरी गराउनु भएको थियो अलिकति भनिदिनुहोस् न। भोलि पर्सि पनि यस्ता किसिमको केही अभियानहरू आयो भने फेरि पनि नेपालीहरू जोडिनुहोस्। First of all, दिदीलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स है. She deserves it है. Thank you. अनि म चाहिँ प्रियङ्का चोपडा नभन्नु सबैजनालाई प्रायः सेलिब्रिटीहरूलाई चाहिँ इन्स्टाग्राममा फलो गर्छु होइन. अनि प्रियङ्का चोपडाले चाहिँ यो प्रोग्रामको बारेमा चाहिँ अगाडि नै अनाउन्स गरेको थियो. एन्ड आई वाज लाइक नो दिजु हेज टु बी सिलेक्टेड, आई हेभ टु नोमिनेट हर जस्तो भइराखेको थियो कि किनभने सी इज अ हेल्थ प्रोफेसनल एन्ड सी इज बिन वर्किङ अमङ द कोभिड पेसेन्ट होइन. अनि त्यो भएको हुनाले चाहिँ सी हेज अ भेरी इन्सपायरिङ स्टोरी टु बी टोल्ड. अनि त्यसपछिबाट सी क्यान बी इन्सपिरेसन फर मेनी वुमेन आउट देयर. मलाई चाहिँ त्यो भित्रदेखि आई बिलिभ द्याट. अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले वाइ नट गिभ इट अ चान्स भन्ने टाइप चाहिँ मैले लेखेको थिएँ. अनि के लेख्नु भएको थियो पढिदिनुहोस् न प्लिज, पढिदिनुहोस् न तपाईँ आफै पढिदिनुहोस् न प्लिज, हामी त्यो सुन्न चाहन्छौँ। तपाईँको फोन मार्फत त्यो मेसेज के थियो, त्यो स्टोरी के थियो, एकचोटि सरर पढिदिनुहोस् न। Okay. My sister is my hero and a fighter. She works as a registered nurse in a critical care unit at Advent Health Sony Mission, Kansas. We came to the U.S. as refugees from Bhutan. My sister did her nursing here. As we all know, at this critical time, health workers are pushing everyone to their absolute limit. It hasn't left my sister behind. She's a single mother with a beautiful 3-year-old princess, also taking care of our 76-year-old dad. I can see how this pandemic has changed her life, but she still manages to fight every day, which she does. It was on March 23rd, we were on the way for grocery shopping, that she got a call from her work for being exposed to one of her COVID-19 patients. She had to be self-quarantined, limited to her bedroom and bathroom, which put her 3-year-old daughter and our dad behind. We can also take care of our dad, but he's very connected to my niece that he becomes anxious if he doesn't see her even for an hour. It was the most emotionally and physically depressing moment for all of us. Being a single mother and also taking care of a 76-year-old dad, it was the first day ever in my niece's life where she couldn't sleep with her mother and couldn't even hug her. My niece was crying at the door, but my sister wasn't able to open the door and hug her because of the possibility of COVID's transmission. They were waving each other from far away, and my little 3-year-old niece just couldn't understand why her mother was abandoning her. Fortunately, my sister didn't have any symptoms and she was able to return to her work. As the world has been affected by this pandemic and we all are fighting in our ways, I can see my sister taking care of COVID-19 patient and praying that she doesn't transmit this to our niece and dad as they live together. Like others, she doesn't even have a choice to live apart from her daughter as she is only 3 years old and needs her mother. We're maintaining social distance and haven't been able to physically meet them, but I can see how much she is worried about her patient than herself. And her name is Lakshmi Rasai, registered nurse. धन्यवाद।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अन्तिममा छौँ हामी, र अन्तिममा अलिकति थोरै रमाइलो प्रश्न पनि गर्न चाहन्छु। एउटा ह्युमन नेचर हुन्छ, एउटा दिदी बहिनीको अर्को नेचर हुन्छ, त्यस सँगसँगै होइन। अब मेरो पहलले चाहिँ यति ठुलो चाहिँ होइन अभियानमा चाहिँ दिदीको जित भएको छ होइन। त्यो रिजल्ट आइसकेपछि चाहिँ अब मेरो भागमा कति होइन मलाई के भन्ने हुन्छ होला बहिनीको तर्फबाट होइन। डिमान्डको कुरो केही रह्यो कि रहेन, थोरै यो अलिकति रमाइलो प्रश्नसहित म यो अन्तर्वार्ता चाहिँ एन्ड गर्न चाहन्छु होइन। के रह्यो, के भयो दिदी बहिनी बिच यो रिजल्ट आइसकेपछि चाहिँ होइन? एक्चुअली मलाई सोध्नु भएको यो प्रश्न दुवैजनाले एकदम खुलेर उत्तर दिनु होला है। यो एकदम दिदी बहिनी भएर उत्तर दिनु होला, यसमा कुनै लाज नमानिकन के भएको थियो होइन। ओके, यो खुसीको खबर आउने बित्तिकै अनि उसलाई मेसेज आएको थियो होइन इन्स्टामा, अनि त्यो टिमबाट होइन सेलेक्ट गर्ने टिमबाट उसलाई मेसेज आएको थियो। अनि तिमीले गरेको नोमिनीलाई चाहिँ हामीले विनर गर्ने हामीले डिसिजन गऱ्यौँ, हामीले विनर बनायौँ भनेर। अनि किनभने सी केम आउट लाइक दिस यु, मैले हजुरलाई यस्तो गरेको थिएँ अनि यसरी तपाईँ विनर हुनुभयो भनेर भन्दाखेरि आई वाज सक्ड, एकदमै खुसी पनि लाग्यो, एकदमै धेरै खुसी लाग्यो होइन। अनि पछाडि चाहिँ त्यो हामीले हेर्दाखेरि $5,000 यसरी आउँछ भनेर भन्दाखेरि अनि this all goes होइन, this all credit goes to her होइन। एक्चुली she deserves all होइन। तर हामी त्यसबाट पनि हामी पैसा चाहिँ हामी खास चाहिँ नै हामी सहयोगको लागि लाउने हो होइन। हामी अर्गनाइजेसन सहयोग गर्ने हो होइन त्यो पैसाको लागि चाहिँ, बिकज वी आर ब्लेस्ड टु हेभ जब होइन। हामीलाई हाम्रो काम छ, हामीले पैसा कमाइरहेको छ, हामीलाई जति कमाइरहेको छ हामीले त्यसको पुगिरहेको छ। अनि वाइ नट वी सेयर द्याट टु द निडी पिपल्स होइन। अनि त्यो कारणले गर्दाखेरि पैसाको लागि चाहिँ खासै त्यस्तो छैन। हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ सिङ्गल मदर हुनुहुन्छ, तर सिङ्गल कहिले पनि नसम्झिनु होला। हामी साथीभाइ छौँ, तपाईँको परिवार छ, आम नेपालीहरू हुनुहुन्छ, र तपाईँ जस्तै केही गरौँ भन्ने चाहिँ धेरै महिलाहरू हुनुहुन्छ। तपाईँ एउटा प्रेरणाको स्रोत बनेर अब सामाजिक कार्यमा अगाडि आउनु होला। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Hi Lakshmi, how are you? Hi Priyanka. That's Lakshmi. Hi. Do you guys see her? Hi, how are you? Hi Priyanka. Hello everyone. Namaste. I'm good. I'm doing good. It's such a great honor. Thank you. Such a great honor to talk to you. Your sister Sanana nominated you, and I just wanted to ask you, what is your daughter's name? She's 3 years old. Yes, she is. Her name is Shivani. Her name is Shivani. Wow. Shivani, please tell her yes. I said hi. How are you feeling? You're doing okay? Yes, I will. I'm doing okay. Thank you, Priyanka. You're such an ideal for me. You do such a great work. Not just because you're an extraordinary actress, but all the good things that you do for good social cause. I'm your huge fan. I'm so excited. Well, thank you so much. That means so much to me. I just want to ask, you seem so positive right now, and seeing all the dread and the sadness around you right now. How do you stay positive like you are? I grew up in a refugee camp in Nepal, and I have seen people suffering and dying from diarrhea and dehydration, and where the medical services were not even available. And that inspired me to become a nurse. And I also lost my mom. I was so close to my mom, and I lost my mom in 2017. At that time, I was staying out of state, and I wasn't there to give her my final hug. That was the most heartbreaking moment for me in my life. And seeing COVID-19 patient, seeing them declining rapidly, not being able to say their final goodbyes to their loved ones, is very emotionally and mentally draining for us as nurses. But I'm very thankful to be there for them. I can feel their pain. But in the meantime, getting gratitudes from the public, positivity, appreciations from all around the world, that's what keeps us moving. Well, that's what this is all about, and I just want to say thank you so much for doing what you're doing. My grandmother was a nurse. Both my parents were physicians. I have many physicians and many people in the medical field in my family. So I've seen it firsthand, and I just want to tell you, Lakshmi, that what you do is so close to God. So thank you for doing what you're doing, and I admire you tremendously. Please give my love to Sanana, your dad, your daughter. I will. And thank you so much.
I will. Thank you. It's such a great honor. Thank you, Priyanka. It means so much to me. Thank you. Thanks so much, Lakshmi. Bye. Bye. It was for me, all of us exclusive.